नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नियामक निकायमा काम गर्ने कर्मचारीले इमानदारीताका साथ काम नगरेको कारण उपभोक्ता मारमा। उपभोक्ता हित संरक्षणका लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने उपभोक्ता विज्ञहरूको भनाइ। कोभिडबाट ठूलो क्षति बेहोरेका नेपालको अर्थतन्त्रले गति लिन थालेसँगै बैंकहरूबाट प्रवाह हुने कर्जाको माग बढ्यो। ब्याज दर बढ्न सक्ने विश्लेषकहरूको सङ्केत। छिमेकी मुलुक भारतमा कोरोना संक्रमित र मृत्यु हुनेको संख्या बढेपछि सीमावर्ती क्षेत्र जोखिममा। कपिलवस्तुका स्थानीयले माग गरे सीमा नाका कडाई र स्वास्थ्य चेक जाँच हेल्थ डेस्कको माग। सडक तथा ढल कार्य अव्यवस्थित हुँदा मकवानपुरको लोथर बजारमा प्रदूषित। आयोजनाका कारण हैरानी खेप्दै स्थानीय। र मङ्गलबार नेप्सी सूचक 32.15 अङ्कले बढेर 2575.66 बिन्दुमा पुगेर बन्द। 6,18,56,79,498 रुपियाँको खरिद बिक्री। बिजनेस टुडेको सुरुमा उपभोक्ता हित संरक्षणका लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने उपभोक्ता विज्ञहरूको भनाइ सम्बन्धी समाचार। उपभोक्ता विज्ञ एवं अधिवक्ता विष्णुप्रसाद तिमिलसेनाले उपभोक्ता हित संरक्षणको लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मङ्गलबारको बैठकमा उपभोक्ता हक हित बजार व्यवस्थापनमा सुशासनको अवस्था विषयमा आफ्नो प्रस्तुति दिँदै अधिवक्ता तिमिलसेनाले बजार नियमन गर्ने निकायमाथि नै नियमन हुनुपर्ने बताउनु भएको हो। नियामक निकायमा काम गर्ने कर्मचारीले इमानदारीताका साथ काम नगरेका कारण उपभोक्ताहरू मारमा पर्ने गरेको देखिएकोले नियमन गर्ने निकायलाई नै नियमन गर्ने व्यवस्था गर्न सुझाव दिनुभएको हो। अहिले बजार नियमन गर्ने विभिन्न 13 नियामक निकायहरू रहेको र तिनले गर्ने कार्यक्रमहरू ठिक छन् वा छैनन् भन्ने सम्बन्धमा नियमन गर्न छुट्टै निकाय आवश्यक रहेको बताउनु भयो। नियामक निकायलाई नियमन नगरिएका कारण अहिले बजारमा गम्भीर प्रकृतिका समस्याहरू देखिएको पनि बताउनु भयो। नियमनकारी निकायलाई नियमन गर्न छुट्टै आयोग अथवा निर्देशनालय बनाउन समेत सुझाव दिनुभयो। सबैभन्दा ठुलो समस्या भनेको राज्यबाट तलब सुविधा खाने, राज्यको अधिकार क्षेत्रमा बस्ने र नियमन गर्ने अधिकार प्राप्त गरेका व्यक्तिहरू जसले आफ्नो इमानदारीका साथ काम नगरिदिएका कारणले गर्दा यस्ता समस्याहरू बजारमा आएका। यिनले कस्ता कार्यक्रम गरिरहेका छन्, यी कहाँ जान्छन्, यिनले गरेको काम ठिक छ कि छैन भन्ने कुराको पनि एउटा छुट्टै एउटा बजार उपभोक्ताको सवाल ठुलो सवालको विषयवस्तु भएकोले यी सबै प्रकारका नियमन गर्ने निकायहरूको पनि नियमन गर्ने एउटा छुट्टै निकाय चाहिने हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। किनभने उनलाई नियमन नगरिदिएका कारणले गर्दा आज समस्या भएको छ है। किनभने उनीहरू कसैप्रति नियमन गर्ने निकाय कसैप्रति जिम्मेवार भएनन्, कसले हेर्ने भन्ने भएर त्यसले गर्दा एउटा छुट्टै एउटा आयोग बन्ने हो कि अथवा त्यसै प्रकारको अब निर्देशनालय बन्ने हो अथवा के बन्ने एउटा छुट्टै एउटा अधिकार सम्पन्न एउटा आयोग बन्छ ताकि उसले तिनले गरेको काम चाहिँ किनभने बजारलाई स्वच्छ बनाउनको लागि त ठुलो काम त गर्नु पर्यो। बजारमा प्रभावकारी नियमन हुन नसक्दा उपभोक्ताहरू कार्टेलिङ, सिन्डिकेट लगायत कृत्रिम अभाव, मूल्य वृद्धि, बिचौलिया र कालो बजारीको मारमा पर्नु परेको पनि अधिवक्ता तिमिलसेनाले बताउनुभयो। बजारमा गुणस्तर नतोकिएको, घोषणा नगरिएका सेवा तथा वस्तुको बिक्री वितरण हुने प्रमुख समस्या भएको पनि उहाँले बताउनुभयो। यस्तै उत्पादक तथा बिक्रीकर्ताबाट नापतौलमा ठगी हुने, झुट्टा समाचार तथा भ्रमपूर्ण विज्ञापन बजाउने, दर्ता अनुमति बिना उत्पादन, आयात, सञ्चय तथा बिक्री वितरण गर्ने कार्य भइरहेकोले पनि नियामक निकायलाई थप उत्तरदायी बनाउनु पर्ने बताउनुभयो। नेपालको अवस्था हेर्दाखेरि कार्टेलिङ छ, सिन्डिकेट छ, त्यसले शास्ति भोगिरहेको छ। एक ठाउँमा एउटा मात्रै सामानहरू जान्छ, अर्को ठाउँमा अर्को सामान मात्रै सामान छ, त्यो सामान बाहेक अरू पाउने अवस्था, प्रतिस्पर्धाको अवस्था छैन। अस्तिसम्म हामी तपाईँको हाम्रो यातायात व्यवसायमा ठुलो सिन्डिकेटको अवस्था थियो। सिन्डिकेट तोड्यो तर नयाँ सिन्डिकेटको रूपमा अगाडि भयो। त्यसले गर्दा हामीले त्यो शास्ति पाइरहेको अवस्था छ। त्यसले गर्दा खुला प्रतिस्पर्धा हुन सकेको अवस्था छ।
कृत्रिम अभाव छ, कृत्रिम मूल्य वृद्धि छ, बिचौलिया र कालाबजारीको विकृति रहेको अवस्था छ। जहाँ पनि कालाबजारी, जहाँ पनि बिचौलिया, जहाँ पनि कहीँ जान अवस्था छैन, त्यस्तो अवस्था सिर्जना भएको छ। लेभल नलागेका म्याद गुज्रेका सामानहरू, विषादी अखाद्य रङ, प्रिजर्भेटिभ प्रयोग भएका खाद्य पदार्थको बिक्री वितरण गर्ने कार्य पनि प्रमुख समस्या भएको अधिवक्ता तिमिल सिन्हाले बताउनुभयो। प्रभावकारी नियमित अनुगमन, नियमन र गुनासो व्यवस्थापनको अभाव, बजार अनुशासनको अभाव पनि प्रमुख समस्या रहेको बताउनुभयो। बैठकमा उपस्थित सांसदहरूले संसदीय समितिले नीति निर्माण गर्न सक्ने बजारलाई नियमन गर्ने अधिकार भए पनि गलत गर्नेहरूलाई कानुनको दायरामा ल्याउन नसक्नुले यो विषय गम्भीर बन्दै गएको स्वीकार गरेका छन्। खाद्य पदार्थमा मिसावट हुनु अर्को ठूलो चुनौतीको विषय बनेको पनि सांसदहरूले बताए। कोरोना भाइरस नेपालको अर्थतन्त्र निकै प्रभावित बन्न पुग्यो। लकडाउनको समय र त्यसपछि पनि अर्थतन्त्र स्थिर नै रह्यो। आर्थिक गतिविधि र लगानी सीमित भएपछि त्यसको प्रभाव बैंकबाट प्रवाह हुने कर्जामा पनि पर्न गयो। केही महिनासम्म बैंकहरूमा अधिक तरलताको अवस्था रह्यो, तर अब अर्थतन्त्रले गति लिन थालेपछि भने कर्जाको माग बढेको छ। अब ब्याजदर पनि बढ्ने हो कि भन्ने अनुमान पनि वित्तीय विश्लेषणहरूले गरिरहेका छन्। एक रिपोर्ट। कोभिडबाट ठूलो क्षति बेहोरेको नेपालको अर्थतन्त्रले गति लिन थालेसँगै बैंकहरूबाट प्रवाह हुने कर्जाको माग पनि बढ्न थालेको छ। पछिल्लो समय निक्षेपको तुलनामा कर्जा बढ्न थालेकोले न्यून रहेको ब्याजदर पनि बढ्ने हो कि भन्ने अनुमान पनि गर्न थालिएको छ। गत साता 27 वटा बैंकहरूबाट 27 अर्ब कर्जा प्रवाह भएको छ, तर निक्षेप भने सोही अनुरूप बढ्न सकेको छैन। गत साता कर्जा र निक्षेपको अन्तर 17 अर्ब रुपैयाँको रहेको थियो। विगत केही समयदेखि नै कर्जा बढ्ने तर सोही अनुरूप निक्षेप नबढ्ने प्रवृत्ति देखिएको छ। गत साताको अन्त्यसम्म वाणिज्य बैंकहरूको कुल कर्जा प्रवाह 34 खर्ब 60 अर्ब नागेको छ। यसैगरी कुल निक्षेप 38 खर्ब 50 अर्ब पुगेको छ। यसरी कर्जा प्रवाह निक्षेपको तुलनामा अधिक हुन थालेपछि बैंकहरूमा तरलता घट्न थालेको छ। अहिले वाणिज्य बैंकहरूमा 50 अर्ब भन्दा केही बढी तरलता रहेको छ, जुन तरलतालाई सामान्य नै मानिएको छ। कर्जा प्रवाह बढेसँगै केही वाणिज्य बैंकहरूको सीसीडी रेशियो पनि 80% भन्दा माथि पुगेको बताइएको छ। विगतमा सीसीडी रेशियो 80% सम्म रहेकोमा अहिले यसलाई बढाइएको छ र बैंकहरूले निक्षेपको 85% सम्म कर्जा प्रवाह गर्न सक्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। कोरोनाका कारण अर्थतन्त्र शिथिल हुँदा लामै समयसम्म बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको अवस्था थियो। विगत वर्षहरूमा तरलताको अभावमा वाणिज्य बैंकहरूबीच निक्षेप संकलनका लागि ब्याजदरमा वृद्धि गर्ने होडबाजी नै चल्ने गरेको थियो। यसरी निक्षेप तान्न ब्याजदर बढाउने होडबाजीमा नाम चलेका वाणिज्य बैंकहरूले पनि निक्षेपको ब्याजदर 12% माथि पुर्याउँदा देशमा लगानीको वातावरण कस्तो होला र 12% भन्दा माथिको निक्षेपको ब्याजले कर्जाको ब्याजदर कहाँ पुग्ला भनी चिन्ता व्यक्त गरिएको थियो। तर सन् 2020 को सुरुदेखि नै कोभिडका कारण लगानी र आर्थिक गतिविधि नहुँदा अधिक तरलताको स्थिति आएको थियो। नेपाल राष्ट्र बैंकले पटक पटक तरलता प्रशोचन गरेको थियो। अहिले कर्जाको माग बढ्दै गएर तरलता कम हुन थालेको भए पनि अहिले पनि बैंकहरू लगानी गर्न सक्ने अवस्थामा नै देखिएकाले तरलताको दबाव देखिएको छैन। तर निक्षेप कम हुने र कर्जा बढ्ने क्रम जारी रहेमा कम तरलताको अवस्था आउन सक्ने विश्लेषण गरिएको छ। यसको चाप अवश्य पनि ब्याजदरमा पनि पर्नेछ। शुक्रबार दिउँसोदेखि एक्कासी तुवालोले ढाकिएको देशको अधिकांश भागको आकाश अझै सफा हुन सकेको छैन। तुवालोका कारण मंगलबार पनि उपत्यका लगायत देशभरका अधिकांश स्थानमा घाम लागेको छैन भने हावा पनि चलेको छैन। वायुमण्डल धुमिल भएको छ। भिजिबिलिटीमा पनि कमी आएको छ। भिजिबिलिटी अत्यन्तै न्यून देखिएको छ। यस्तै उपत्यका बाहिरको दृश्य पनि धुमिल देखिएको छ। आकाश पूर्ण रूपमा तुवालोले ढाकिएको छ। नेपालका अधिकांश जिल्लामा डढेलो लागिरहेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेका कारण प्रदूषण कण वायुमण्डलमा नै जम्मा भएकोले धेरै जसो स्थानमा प्रदूषण बढ्न गई भिजिबिलिटी घटेको छ। वातावरणमा आएको परिवर्तनले जनजीवन पनि प्रभावित भएको छ। वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क अत्याधिक बढेका कारण तुवालो देखिएको वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले बताएको छ। प्रदूषित वायुमण्डल सफा हुनका लागि हावा चल्नुपर्ने अथवा पानी पर्नुपर्ने विज्ञहरूले बताएका छन्। केही दिन यता धेरै किसिमको प्रदूषण मिसिएका कारणले सर्वसाधारणले आँखा पोलेको महसुस गरिरहेका छन्। प्रदूषणको असरबाट बस्न आवश्यक कार्यबाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाउन हुन तथा आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतका विभिन्न ठाउँमा कोरोना संक्रमितको संख्या बढ्दै गए पनि कपिलवस्तुका खुल्ला सिमानामा स्थानीय प्रशासनले चेक जाँचमा कडाई नगर्दा निर्बाध रूपमा आवत जावत भइरहेको छ। सीमावर्ती क्षेत्रमा कोरोनाको जोखिम बढ्ने भन्दै स्थानीयले स्वास्थ्य चेक जाँचको कडाइका साथै हेल्प डेस्क राख्न माग गरेका छन्। एक रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना संक्रमित र मृत्यु हुनेको संख्या बढेकोले सीमावर्ती क्षेत्र जोखिम हुन थालेपछि कपिलवस्तुका सीमावर्ती क्षेत्रमा बस्ने स्थानीयले सीमा नाका कडाई गर्न र स्वास्थ्य चेक जाँचको लागि हेल्प डेस्कको माग गरेका छन्। विगतका दिनमा सक्रिय प्रशासन अहिले भारतमा संक्रमितको संख्या बढ्दै जाँदा समेत गम्भीर देखिएको छैन। ठूला नाका, चाकरचौड र मर्यादपुरमा हेल्प डेस्क राखिएका छैन भने कृष्णनगर नाकामा मात्रै हेल्प डेस्क राखिएको छ। सीमामा दैनिक हजारौं मानिस निर्बाध आवत जावत भइरहेको छ भने दैनिक 200 भन्दा बढी मालवाहक गाडी आवत जावत गर्छन्। स्वास्थ्य चेक जाँच नहुँदा महामारी पुनः फैलने डरमा स्थानीय छन्। कोरोना बाटोमा आएका छौँ हेर्न आइभत्तै कोरोना भाइरसले इन्डियामा भरेको छ। इन्डियाबाट आउने मान्छेहरू नेपालमा धेरै छन्, धेरै आइराखेका छन्। यहाँ हाम्रो बार्डरमा नेपालमा पस्ने मान्छेहरूको बार्डरमा कुनै हेल्थ पोस्ट पनि छैन र हाम्रो यो बार्डरको नजिकमा अहिले धेरै मान्छेहरू अहिले आइरहेको छ बाहिरबाट। अनि कोरोना बढ्ने सम्भावना धेरै भइसकेको छ हाम्रो नेपालमा। सरकारले संवेदनशील हुनु पर्यो र सरकारले यहाँ एउटा हेल्थ पोस्ट राखेर चेक जाँच गर्नु पर्यो र त्यसपछि हाम्रो नेपालमा कन्ट्रोल पावर हुन्छ। त्यस्तै आउने जावत हुन्छ भने हाम्रो देश नेपालमा पनि कोरोना भएर धेरै सङ्क्रमण बढ्ने चान्स धेरै देखिन्छ। यो हाम्रो भारतको मित्र देशबाट हाम्रो नेपालको कामदारहरू धेरै आउँदैछन्। यहाँ हेल्प डेस्क छैन, नेपाल सरकारले कुनै ध्यान दिइरहेको छैन। अरू पिसिआरको जाँच पनि छैन। अब हामी कति धेरै अप्ठ्यारोमा पर्छौँ। सैकडौँ गाडी प्रतिदिन आउँदैछ, हजारौँ हजार मान्छे हाम्रो पारीबाट आउँदैछन् जाँदैछन्। त्यो अब नेपाल सरकारले त्यो बारेमा हेल्प डेस्क र यसको व्यवस्था गर्नुपर्छ। अहिले हामी चाहिँ यो कपिलवस्तु जिल्ला र इन्डियाको सिद्धार्थनगर जिल्लाको बार्डरमा हामी बेछौँ। कोभिडको जुन अहिले महामारी फेरि फैलिरहेछ त्यो चाहिँ सरकारले ध्यान पुर्याउन पर्यो। बढीभन्दा बढी पिसिआर चेकअप हुनै पर्यो। स्थानीय तहलाई क्वारेन्टिन र आइसोलेसन तयारी अवस्थामा राख्न, नियमित स्वास्थ्य जाँचको व्यवस्था मिलाउन, भिडभाड हुने कार्यक्रम सञ्चालन नगर्न, सबै नाकामा तयारी अवस्थामा रहन भनिएको प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ। स्वास्थ्य मन्त्रालयले साबिकमा चाहिँ सबै स्थानीय तहहरूले क्वारेन्टिन र आइसोलेसन सेन्टरहरू तयारी अवस्थामा राख्नु भनिएको छ। सो अनुसार अब हामीले पनि सबै स्थानीय तहहरूलाई अनुरोध गरेका छौँ। तर पहिले जति अलि सहज हुँदैन कि अहिले अब किनभने पहिला राखेका आइसोलेसन सेन्टरहरू अथवा क्वारेन्टिनहरू अहिले चाहिँ विद्यालयहरू धेरै थिए, तर पनि अहिले त्यो साबिकका छुट्याइएका बेडहरू हस्पिटलमा भएका आइसोलेसन सेन्टरहरू त्यो चालुने अवस्थामा राख्ने तयारीमा छ। भारतबाट नेपाल भित्रने कपिलवस्तुको 83 किलोमिटर खुल्ला सीमामा नेपालका सशस्त्र प्रहरी, जनप्रद प्रहरी र भारतको सीमा सुरक्षा बल तथा भारतीय प्रहरीले संयुक्त रूपमा गस्ती गरिरहेका छन्। स्वास्थ्य चेक जाँचमा गम्भीर भएर हुने सक्ने जोखिमलाई न्यूनीकरण गर्न पहल गर्नु आवश्यक छ। कपिलवस्तु सहकर्मी शम्भु मालीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङको बाङ्गेश्वर खेल मैदानलाई आधुनिक रङ्गशाला बनाउन डिपिआर गरेको 2 वर्ष भइसक्दा पनि निर्माणको कार्य सुरु हुन सकेको छैन। डिपिआर बने पनि छुट्याइएको बजेटको प्रयोग नहुँदा फ्रिज भएको छ। एक रिपोर्ट। 2 वर्ष अघि नै डिपिआर तयार भएको बागलुङ बाङ्गलेचौर खेल मैदानलाई आधुनिक रङ्गशाला बनाउने कामले गति लिन सकेको छैन। तत्कालीन जिल्ला खेलकुद विकास समितिको अगुवाईमा युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको बजेट परिचालन गरेर डिपिआर बनाइएको थियो। सुविधा सम्पन्न रङ्गशाला, प्यारापेट, एथलेटिक्स र इन्डोर खेलका लागि 15 करोड 40 लाख रुपियाँमा बृहत योजना सहितको डिपिआर बनेको थियो। यो खेलकुद मैदान हामीले रङ्गशालाको रूपमा स्थापना गर्न सक्यौँ भने प्रदेशको खेलाडीहरू प्रदेशमा हुने, पोखरामा हुने जुनसुकै प्रतियोगिता पनि हामीले चाहिँ बागलुङमा कुनै न कुनै इभेन्टहरू बागलुङमा ल्याउन सक्छौँ। त्यो भनेको खेलकुद क्षेत्रको लागि मात्रै नभएर पर्यटकीय क्षेत्रको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यो भएको कारणले गर्दा खेलाडीहरू पनि उत्साहित हुन्छ भन्ने हामीले लागेको छ।
बागलुङ नगरपालिकाले पनि पटक पटक रङ्गशाला बारे नीति तथा कार्यक्रममा बनाए पनि ठोस रूपमा काम गर्न सकेको छैन। प्रदेश वा सङ्घीय बजेट परिचालन गर्ने विषयमा भने नगरपालिकाबाट पनि ठोस पहल हुन सकेको छैन। यो खेलकुदलाई चाहिँ अलिकति बृहत हिसाबले यसलाई राष्ट्रिय खेलकुद चाहिँ सञ्चालन गर्ने हिसाबले चाहिँ अगाडि लान सकियो भने निश्चय पनि यसले समृद्धि, आन्तरिक पर्यटन र त्यस सँगसँगै स्वास्थ्य र यो बागलुङ क्षेत्रको धवलागिरी अञ्चलको चाहिँ तपाईँको चाहिँ के भन्छ यो स्तर आय वृद्धिमा चाहिँ राम्रो काम गर्छ जस्तो मलाई लाग्छ। गत आर्थिक वर्ष 2076-77 सङ्घीय सरकारले 50 लाख बजेट विनियोजन गरेकोमा कोरोनाको कारण 32 लाखको मात्रै काम भएको थियो भने प्रदेश सरकारले 30 लाख विनियोजन गरेकोमा 10 लाखको मात्रै काम भएको छ। सङ्घीय र प्रदेश सरकारसँग प्रस्ताव गरी साझेदारीमा सङ्घशालालाई पूर्णता दिने बागलुङ नगरपालिकाले जनाएको छ। र आगामी आर्थिक वर्षका निम्ति नगरपालिकाले सम्पूरक बजेटतर्फ झन्डै 8 करोड 50 लाख बराबरको प्रस्ताव चाहिँ गरेका छौँ। त्यो प्रस्ताव चाहिँ स्वीकृत भएर आयो भने स्टेडियम लगायतको जुन रनवे हो, हामी एथलेटिक्स गेम गराउनका निम्ति पनि त्यो खेल मैदान हाम्रो एकमात्र खेल मैदान भएको हुनाले त्यहाँ धेरै बहुआयामी खेलहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस कारण दौडहरू सञ्चालन गर्नसम्मका रनवेदेखि लिएर हाम्रो प्याराफिटहरू भवनहरू निर्माण गरिसक्ने हाम्रो कार्यक्रम चाहिँ छ। यदि त्यो कार्यक्रम स्वीकृत भएर आइदियो भने राम्रै खेल मैदानको निम्ति गरिएका डिपिआरसँग सम्बन्धित धेरैजसो कार्यहरू चाहिँ सम्पन्न हुन्छ। डिपिआर बनेपछि बागलुङ नगरपालिकाले साझेदारी कार्यक्रम मार्फत निर्माण गर्न सकिने आशय सहितको प्रस्ताव मन्त्रालयमा पठाएको छ। उक्त आशय स्वीकृत हुँदा मन्त्रालयले 60% र नगरपालिकाले 40% लगानी गर्नुपर्ने प्रावधान रहेको भए पनि अहिलेसम्म काम हुने नहुनेमै टुङ्गो छैन। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 लोथर बजार विस्तारको क्रममा भत्काइएका सडक तथा ढल पूर्ण निर्माण नहुँदा बजार अव्यवस्थित हुनुको साथै प्रदूषित हुन थालेको छ। 2078 वैशाखसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको सडकको आधा कामसम्म सकिएको छैन। एक रिपोर्ट। व्यवस्थित बजार बनाउने योजना सहित भत्काइएको मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 लोथर बजार विस्तारका काममा ढिलाइ भएको छ। 2078 वैशाखसम्ममा निर्माण सम्पन्न गर्ने भनी सुरु गरिएको सडक विस्तारको काम 40% मात्रै सकिएको छ। सडक विस्तारको काममा ढिलाइ हुँदा बजार अव्यवस्थित हुनुको साथै प्रदूषित हुन थालेको छ, जसको प्रत्यक्ष असर स्थानीय तथा व्यवसायीलाई परेको छ। यो यसमा चाहिँ मुख्य कमजोरी भनेको चाहिँ राज्यको कमजोरी हो। जबकि लोथर बजार त्यति कति छ, त्यो बाटो बनाउनुले म्याद 1 वर्ष राख्ने होइन नि। उसलाई पटक पटक भन्दा हामीले के भन्छ, मेरो त वैशाख माससम्म म्याद छ, तपाईँलाई वैशाख माससम्म हामी बाटो बनाइदिन्छौँ भन्छन्। आन्दोलन गऱ्यो। अब यहाँ वडामा चाहिँ पटक पटक हामीले चाहिँ भने यस्तो भयो, अप्ठ्यारो पऱ्यो, धुलो उड्यो, हामीले व्यवसाय गरेर खान नसक्ने स्थिति भयो भन्दाखेरि उहाँहरू आउँछन्, वार्ता गऱ्यो, छलफल गऱ्यो, अनि यसो पानी सानी छम्किने भन्छन्, यता गर्छ, 1-2 टालटुल गर्छ, फेरि ठेकेदारले त्यही गर्छ। ठेकेदारलाई फोन गऱ्यो भन्दाखेरि उसले के भन्छ, वैशाख माससम्म मेरो म्याद छ, तपाईँले त्यो म्यादसम्म चाहिँ अगाडि नै हामी बाटो बनाइदिन्छौँ नि भन्छ। यो चाहिँ राज्यले जस्तो त्यो बाटो बनाउनु कति टाइम लाग्ने हो त, 1 महिना लाग्ने हो कि 2 महिना लाग्ने हो कि 3 महिना लाग्ने हो कि, त्यो सम्ममा त एग्रिमेन्ट गरिदिएको भए ठेकेदारलाई पनि अलिकति चासो दिएर काम गर्थ्यो होला। र हामीले पनि यो समस्या धुलोको समस्या चाहिँ भोग्नु पर्दैन हो जस्तो लाग्छ। आउँदो वैशाखभित्र आयोजना पूरा गरी हस्तान्तरण गर्ने सम्झौता भए पनि निर्माण अत्यन्तै सुस्त छ। आयोजनाको काम हालसम्म 40% मात्रै पूरा हुँदा स्थानीयले हैरानी खेप्नु परेको छ। हिउँदमा धुलाम्मे र बर्सातमा हिलाम्मे यहाँका स्थानीयको नियति बनेको छ। बजारको सडक व्यवस्थित हुने आशामा सडक अतिक्रमण गरी बसेका स्थानीयले घर टहरा हटाउन सडक विभागलाई सघाएका थिए, तर निर्माण कम्पनी आर्यन बिल्डर्सले सम्झौता अनुसार काम नगरेपछि स्थानीय आक्रोशित बनेका छन्। ठेकेदारलाई समयमै काम सम्पन्न गरौँ भन्ने लाग्दै नलागेको स्थानीय तुलबहादुर पाठक बताउँछन्। ठेक्का सम्झौता गरी फुर्सदमा मात्रै काम गर्ने नियत देखिएको अर्का स्थानीय मोहन कुमार नगरकोटी बताउँछन्। आर्यन बिल्डर्सले 98 लाखको लागतमा निर्माण गर्ने गरी सम्झौता गरेको थियो। 2077 जेठमा सम्झौता गरेको आयोजना 2078 वैशाखमा हस्तान्तरण गर्नुपर्ने हो, तर आयोजनाको आधा पनि काम पूरा नहुँदा स्थानीयले समस्या भोग्नु परेको छ। सडक निर्माण ढिला सुस्तीले धुवाँ धुलोको कारणले मानव स्वास्थ्यमा समेत असर परेको छ। निर्माण कम्पनीको ढिलाइप्रति स्थानीयले पटक पटक विरोध गर्दै आइरहेका छन्। लोथरवासीको दबावपछि स्थानीय सरकारले निर्माण कम्पनीलाई अविलम्ब आयोजना पूरा गर्न ताकेता गरेको मनहरी गाउँपालिका 6 का वडाध्यक्ष गोपीलाल मोक्तान बताउँछन्। र यो लोथरको जुन सडक निर्माण कार्य सुरु भइरहेको छ, सुरुमा अलिकति त्यहाँ अतिक्रमण 25 मिटर चेपेर केही घरहरू थियो,
र त्यो घरहरू हटाउनलाई पनि अब अलिकति समय दिनुपर्ने भएर ढिलाइ हुनु गएको अवस्था पनि हो र त्यहाँको जनसमुदायले अब हामी 25 मिटर चाहिँ छोड्नुपर्छ भनेर सहमति गरेर छोडिसके पछाडि अलिकति ढिलाइ चाहिँ ठेकदारले नै काम सुरुवात गर्न अलिकति ढिलो गरिदिएको कारणले अलि यो अवस्थामा आउँदाखेरि अति लम्बेको देखिन्छ र त्यस्तो अवस्था आइसकेपछि हामी वडाले गाउँपालिकाले त्यहाँको जनसमुदायको बिचमा र ठेकदारले पनि बोलाएर अब यो ठुलो धुवा नउड्ने गरेर काम चाहिँ तत्काल जति सकेको म्यान पावर बढी लगाएर चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामीले उहाँ ठेकदारहरूले सहमति गराएको र त्यो अनुसारले केही दिन चाहिँ रफ्तारमा काम अगाडि बढ्दै थियो। बिचमा गएपछि फेरि अब ठेकदारको अब अरू ठाउँमा पनि काम छ भन्ने खालको कुराहरू कहीँ हुँदै अलिकति फेरि ढिलाइ भयो। ढिलाइ भएपछि फेरि त्यहाँ समस्या आयो। अब यो काम छिटो नगरेपछि हामीलाई यो गाडी पार्किङ गर्ने ठाउँ पनि भएन, हाम्रो व्यवसाय पनि बन्द भयो भन्ने खालको फेरि समस्या आएपछि जति सक्दो वडाले चाहिँ ठेकदारलाई फेरि बोलाएर अहिले चाहिँ कामको अगाडि चाहिँ बढेको अवस्था हो। अहिलेसम्मको आयोजनाको प्रगति हेर्दा 1.5 महिनाभित्र एउटा स्ल्याब र 20 मिटर सडक बनाई भ्याउन सम्भव देखिँदैन। त्यसैले सम्झौताभित्रै आयोजना हस्तान्तरण हुने सम्भावना न्यून छ, जसका कारण राजनीतिक संरक्षणमा फेरि म्याद थप्ने र आयोजना लम्ब्याउनेमा स्थानीय सशङ्कित छन्। चितवन सहकर्मी दिलीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिमाली जिल्ला म्याग्दीमा रघुगङ्गा गाउँपालिकाको चिमखोला सिस्नेरीमा रहेको ताप्के भिरबाट पाखा पानीको रायखोरमा रहेको फकुडे डाँडा जोड्ने झोलुङ्गे पुल निर्माण भएको छ। 129 मिटर लामो झोलुङ्गे पुल निर्माण भएपछि चिमखोला र रायखोरका 500 घर परिवार लाभान्वित भएका छन्। पुल निर्माणमा 60 लाख रुपियाँ खर्च लागेको छ। पुलको निर्माण भएपछि चिमखोलाको सिस्नेरी, चिमखोला गाउँ, पातले खर्क र पाखा पानीका रायखोर, कोटगाउँ, ठाडाखानीका घर परिवारको दैनिकीमा सहज भएको छ। रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 7 र रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 6 मा यो 6 को बीच रजक प्लस वार्ड नम्बर 6 को फट्के जोड्ने झोलुङ्गे पुल बनिसकेपछि यहाँ वार्ड नम्बर 7 का जनता र वार्ड नम्बर 6 का जनताहरूलाई एकदमै लाभदायी भएको छ र यहाँका जनताहरू एकदम खुसी र मनोरम भएका छन्। यो पुल को विशेषता के हो त भन्दाखेरि अब यहाँका ग्रामीण बसोबास गर्ने जनताहरूले काम गर्ने सिलसिलामा एकदम आवत जावत गर्ने क्रममा एकदम दुःख नहोस् भन्ने हेतुले बनाएको मलाई लाग्छ। भौगोलिक रूपमा विकट मानिने चिमखोला र पाखापानीमा मानिसहरू झोलुङ्गे पुल निर्माणले दैनिकीका साथै स्थानीय उत्पादनको बजार व्यवस्थापनमा पनि सहज हुने विश्वास लिएको छ। नेपाली बजारमा मङ्गलबार सुनको मूल्य 500 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर प्रति तोला 86,000 रुपियाँ निर्धारण गरिएको छ। यसअघि सोमबार सुन प्रति तोला 86,500 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार तेजाबी सुनको मूल्यमा पनि तोलामा 500 रुपियाँले घटेर 85,550 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 1215 रुपियाँ निर्धारण गरिएको महासङ्घले जनाएको छ। साताको दोस्रो कारोबार दिन मङ्गलबार नेप्से सूचकमा वृद्धि भएको छ। यस दिन नेप्से सूचक 32.15 अङ्कले बढेर 2575.66 बिन्दुमा पुगेर बन्द भएको छ। यसैगरी सेन्सिटिभ इन्डेक्समा पनि 6.19 अङ्कको वृद्धि भएर 456.10 बिन्दुमा पुगेर बन्द भएको छ। मङ्गलबार 209 कम्पनीको कारोबारमा आएका छन् र 1,22,09,976 सेयर 6,18,56,79,498 रुपियाँमा खरिद बिक्री भएको छ। मङ्गलबार कारोबारमा आएका 13 उपसमूह मध्ये 2 उपसमूहको सूचक नकारात्मक देखिएको छ भने बाँकी 11 उपसमूहको सूचक सकारात्मक देखिएको छ। यस दिन हाइड्रो पावर समूहको सूचक 4.14% बढेको छ। मङ्गलबार कारोबारमा आएका 5 वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ओमी माइक्रो फाइनेन्सको सेयर मूल्य सबभन्दा धेरै 9.99% बढेको छ भने युनाइटेड मार्दीको सेयर मूल्य सबभन्दा धेरै 5.33% घटेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नियामक निकायमा काम गर्ने कर्मचारीले इमान्दारिताका साथ काम नगरेको कारण उपभोक्ता मारमा। उपभोक्ता हित संरक्षणका लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने उपभोक्ता विज्ञहरूको भनाइ।
कोभिडबाट ठूलो क्षति बेहोरेका नेपालको अर्थतन्त्रले गति लिन थालेसँगै बैंकहरूबाट प्रवाह हुने कर्जाको माग बढ्यो। ब्याज दर बढ्न सक्ने विश्लेषकहरूको सङ्केत। छिमेकी मुलुक भारतमा कोरोना संक्रमित र मृत्यु हुनेको संख्या बढेपछि सीमावर्ती क्षेत्र जोखिममा कपिलवस्तुका स्थानीयले माग गरे सीमा नाका कडाई र स्वास्थ्य चेक जाँच हेल्थ डेस्कको माग। सडक तथा ढल कार्य अव्यवस्थित हुँदा मकवानपुरको लोथर बजारमा प्रदूषित आयोजनाका कारण हैरानी खेप्दै स्थानीय। र मङ्गलबार नेप्सी सूचक 32.15 अङ्कले बढेर 2575.66 बिन्दुमा पुगेर बन्द। 6 अर्ब 18 करोड 56,79,498 रुपियाँको खरिद बिक्री। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।